चाहिँ हाम्रो वचनको शीर्षक रहेको छ आज्ञा पालन। आज्ञा पालन भनेको के हो त? सबैभन्दा पहिले हामी आज्ञा पालनको विषयमा हामी बुझ्नेछौँ। आज्ञा प्लस पालन मिलेर दुईवटा शब्द मिलेर आज्ञा पालन भएको छ। आज्ञा भन्नाले के बुझिन्छ त? सबैभन्दा पहिले हामी यसको बारेमा चर्चा गर्नेछौँ। आज्ञा भन्नाले चाहिँ हामीलाई कसैले गर्न लगाएको काम कसैले अराएको छ भने त्यसलाई आज्ञा भनेर भनिन्छ। अर्को कुरा पालन भन्नाले चाहिँ हामीले त्यो काम चाहिँ गर्यो भने पालन भनेर भनिन्छ। त्यसकारणले आज्ञा पालन भनेको कसैले अराएको कामलाई हामीले चाहिँ सहजै तरिकाले गर्नु नै हामीले आज्ञा पालन भन्ने बुझिन्छ। त्यसकारण हामीले चाहिँ आज विशेष गरी त हामीले यो बाइबलको पदबाट हामीले आज्ञा पालनको विषयमा हेर्नेछौँ। हामीले यूहन्ना 14 को 15 पदमा हेर्यौँ भने तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। हालेलुया। किनभने परमेश्वरले चाहिँ वचनमा के भन्नु भएको छ भने यदि परमेश्वरलाई चाहिँ जसले प्रेम गर्छ उसले चाहिँ परमेश्वरको आज्ञालाई पनि के गर्नेछ त? पालन गर्नेछ। त्यसकारण तपाईँ हामी ख्रीष्टको जनले चाहिँ हामीले परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्न आवश्यकता छ, ताकि हामीले चाहिँ परमेश्वरलाई साँचो हृदयले आफ्नो मनले हामीले प्रेम गर्छौँ भने उहाँको आज्ञालाई पनि हामी पालन गर्न आवश्यकता छ। किनकि आज्ञा पालन चाहिँ हरेक किसिमले चाहिँ गरिन्छ। हामी विभिन्न किसिमका आफूभन्दा ठुला व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ कसैले केही गर भनेर चाहिँ भन्नुहुन्छ भने उहाँहरूको आज्ञा पालन गर्न हामीले आवश्यकता छ। अर्को कुरा चाहिँ हामीले अरूलाई पनि यसो गर उसो गर भनेर हामीले अराउँछौँ भने त्यो आज्ञा चाहिँ हामीले अरूलाई दिन पनि आवश्यकता छ। र त्यो दिएको आज्ञालाई चाहिँ अरूले चाहिँ त्यो पालन गर्छ भने त्यसलाई नै आज्ञा पालन भनेर भनिन्छ। त्यसकारण पनि हामीलाई यूहन्ना 14 को 15 ले हामीलाई के भनेको छ भने यदि तपाईँ हामीले सबैले परमेश्वरलाई विश्वास गर्छौ अनि विश्वास गरेर पनि साथसाथै हामीले चाहिँ सदा सर्वदा प्रेम गर्छौँ भने हामीले चाहिँ उहाँको आज्ञा पालन पनि गरिरहेका हुन्छौँ। किनकि तपाईँ हामी चाहिँ परमेश्वरमा यदि तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहनेछु भनेर स्पष्टसँग हामी वचनमा भेट्न सक्छौँ। त्यसकारणले गर्दा पनि तपाईँ हामीले चाहिँ परमेश्वरलाई विश्वास गर्ने हरेकले चाहिँ उहाँलाई प्रेम गर्ने हरेकले चाहिँ पालन पनि गरिरहेका हुन्छौँ। अनि त्यसकारण तपाईँ हामीले चाहिँ उहाँलाई सजिलो तरिकाले चाहिँ हेर्दाखेरि उहाँलाई चाहिँ प्रेम गर्नेले चाहिँ परमेश्वरलाई आज्ञा पालन गरिरहेका हुनेछन् भनेर हामी भन्न सकिन्छ। यसुले आफैले भन्नुभयो कसैले दुई मालिकको सेवा गर्न सक्दैन। हामीले यसुको आज्ञा पालन गरेर उहाँलाई मात्र सेवा गर्नुपर्छ। हालेलुया। किनकि हामीले चाहिँ दुईवटा मालिकको सेवा गर्न सक्दैन, ताकि एक संसारको र एक स्वर्गको राज्यको। हामीले चाहिँ दुईवटा मालिकको सेवा गर्नलाई अप्ठ्यारो पर्ने गर्छ। त्यसकारण तपाईँ हामी ख्रीष्टलाई विश्वास गरेका हामी हरेकले चाहिँ येशूको आज्ञालाई पालन गर्नुपर्छ र येशूको आज्ञालाई पालन गरेर उहाँको आज्ञा अनुसार हामी चल्न सक्नुपर्छ। यो नै सबैभन्दा उत्तम विषय हो भनेर भन्न सकिन्छ। विश्वासीहरूले प्रभु र मालिक को हुनुपर्छ भनेर भनेको छ। विश्वासीहरूको चाहिँ प्रभु र मालिक चाहिँ ख्रीष्ट हुनुपर्छ। विश्वासीहरूको सबैभन्दा अग्र स्थानमा चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने हामीले जान्नु पर्दछ। त्यसकारण तपाईँ हामीले चाहिँ येशू ख्रीष्टको चाहिँ आज्ञा पालनलाई हामीले सहजै तरिकाले चाहिँ हामी पालन गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। 2 कोरिन्थी 10 को 5 मा हेर्यो भने हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न बसमा पार्दछौ। किनकि तपाईँ हामीले परमेश्वरलाई विश्वास गरेका हरेक जो कोहीले विचारहरूलाई चाहिँ ख्रीष्टको आज्ञा पालनमा चाहिँ बस पार्नुपर्छ। यदि तपाईँ हामीले त्यो ख्रीष्टको हामीले हरेक विचारलाई ख्रीष्टको आज्ञामा चाहिँ बसमा पार्न सकिन भने तपाईँ हाम्रो विचारलाई फेरि त्यो शैतानले लैजान सक्छ। अनि तपाईँ हामीले चाहिँ त्यो ख्रीष्टलाई गर्ने आज्ञा पालन हामीले चाहिँ संसारतर्फ चाहिँ आज्ञा पालन गर्नेतर्फ हामी लाग्न सक्छौँ। त्यसकारण सबैभन्दा पहिले चाहिँ हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न बसमा पार्नुपर्छ। त्यसकारण हामी 2 कोरिन्थी 10 को 5 अनुसार यसबाट हामीले सिक्नुपर्छ कि हामीले हरेक विचारद्वारा ख्रीष्टको आज्ञा पालन गरेको हुनुपर्छ। त्यसकारणले अर्को ठाउँमा चाहिँ पावलले फेरि पनि आज्ञा पालनको विषयमा यसरी लेखेका छन्। रोमी 12 को 2 मा हेर्यो भने आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हालेलुया। हामीले चाहिँ आफ्नो मनमा चाहिँ हामी नयाँ रूपले पूर्ण रूपमा चाहिँ परिवर्तन हुनुलाई हामीले
अर्को शब्दमा आज्ञा पालन भनेर भनिन्छ, जसरी पावलले चाहिँ यहाँ लेखिएका छन्। किनभने अब कसरी पूर्ण रूपमा चाहिँ परिवर्तन हुन सकिन्छ त? हामीले योभन्दा अगाडि पापबाट पश्चाताप भन्ने विषयमा हेरिसकेका छौँ। किनभने हामीले चाहिँ आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुनुको अर्थ तपाईँ हाम्रो जीवन पहिले पुरानो स्वभावमा थियो। तपाईँ हाम्रो जीवन चाहिँ पुरानो स्वभावमा थियो, पापमय स्वभावमा थियो। जुन दिन तपाईँ हामीले चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाता र आफ्नो जीवनको प्रभु भन्ने विश्वास गर्यौँ र ग्रहण गर्यौँ, सोही दिनदेखि तपाईँ हामी चाहिँ परिवर्तन भइसकेका छौँ। त्यसकारण अब हामीले पूर्ण रूपमा चाहिँ परिवर्तन कसरी हुने त भने आफ्नो जीवनमा भएका ती पापमय स्वभावलाई आफ्नो हृदयदेखि नै हटाउनुलाई नै हामीलाई चाहिँ आफ्नो मनलाई, हृदयलाई हामीले विचार परिवर्तन गर्नुलाई नै हामी परिवर्तित भन्न सकिन्छ। त्यसकारणले रोमी 2:12 स्पष्ट के लेखेको छ भने आफ्नो मनमा पूर्ण रूपले चाहिँ परिवर्तन हुनुपर्छ। अनि त्यसरी चाहिँ हामी पूर्ण रूपले चाहिँ परिवर्तन भएपछि अनि हामीले ख्रीष्टलाई सहजै तरिकाले आज्ञा पालन गर्न सकिन्छ। तर पनि हामी यदि पूर्ण रूपमा चाहिँ परिवर्तन भएका छैनौँ, हामीले ख्रीष्टलाई चाहिँ मुखले मात्र स्वीकार गरेका छौँ, व्यक्तिगत रूपमा चिनिरहेका छैनौँ, आफ्नो आत्मिक रूपमा चाहिँ उहाँलाई चिनिरहेका छैनौँ भने हामीले चाहिँ ख्रीष्टको आज्ञा पालन गर्न सक्दैनौँ। किनकि ख्रीष्टको आज्ञा पालनलाई गर्नलाई धेरै अप्ठ्यारो पर्ने गर्छ। कारण प्रिय विश्वासी जन दाजुभाइ दिदीबहिनी, हामीले के गर्नुपर्छ भने सबैभन्दा आफ्नो मनमा भएको कालो मैलोलाई पखाल्नुपर्छ अनि आफ्नो मनलाई परिवर्तन गराउनुहोस्, पूर्ण रूपमा परिवर्तित गराउनुहोस् अनि त्यसपछि ख्रीष्टको आज्ञा पालन गर्नुहोस्। हामीले चाहिँ दुई मालिकको सेवा चाहिँ गर्न सकिँदैन। त्यसकारणले आफ्नो मनलाई चाहिँ परिवर्तित बनाउनु आवश्यकता छ है। त्यसकारण हामी रोमी 2 कोरिन्थी 10:5 अनुसार हामीले परमेश्वरको आज्ञा पालन गर्नको लागि विचारलाई सबैभन्दा पहिले चाहिँ बसमा पार्नुपर्छ, परमेश्वरको आज्ञा पालनमा बसमा राख्नुपर्छ अनि त्यसपछि हामीले चाहिँ नयाँ भई, मनमा नयाँ भई पूर्ण रूपले चाहिँ परिवर्तन हुनुपर्छ। मात्रै चाहिँ हामी ख्रीष्टमा पूर्ण रूपले परिवर्तन भएर हामीले चाहिँ उहाँको आज्ञा पालन गर्न सकिन्छ। तर हामीले चाहिँ त्यो पूर्ण रूपले चाहिँ आफ्नो मनलाई परिवर्तन गराएका छैनौँ भने विश्वासीजन हामी चाहिँ कुनै न कुनै समयमा चाहिँ हामी फेरि त्यो हामीलाई चाहिँ पुरानो पापमय स्वभावले चाहिँ आफूतिर तान्न सक्छ। त्यसकारण हामी पूर्ण रूपले परिवर्तन भएर परमेश्वरको आज्ञा पालन गर्न आवश्यकता छ भन्ने चाहिँ हामी बुझ्न सकिन्छ। फिलिपी 4:8 हेर्यौँ भने पावलले फेरि यसरी लेखेका छन् सोचाइ परिवर्तन गरेर ख्रीष्टमा आज्ञा पालन गर्ने कसरी गर्न सकिन्छ भन्ने विषयमा पावलले यसरी लेखेका छन्। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ र जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि कोही श्रेष्ठता प्रशंसा योग्य छ अथवा केही छ भने यी सबै कुरा विचार गर। हालेलुया। हामीले चाहिँ आज्ञा पालन गर्दा हामीले चाहिँ हरेक कुरामा चाहिँ विचार गरेर चाहिँ पालन गर्नुपर्छ। अन्त्यमा भन्नुभएको छ जो कुरा चाहिँ सत्य छ त्यो कुरालाई चाहिँ तपाईले आज्ञा पालन गर्नुहोस्, त्यो कुरालाई चाहिँ आफ्नो मनमा ल्याएर पालन गर्नुहोस्। अनि जे कुरा चाहिँ आदरणीय छ त्यो कुरालाई मात्रै तपाईले चाहिँ आज्ञा पालन गर्नुहोस्। अर्को कुरा जे कुरा चाहिँ न्यायसङ्गत छ त्यो कुरालाई तपाईहरुले चाहिँ आज्ञा पालन गर्नुहोस्। र अर्को कुरा जे कुरा चाहिँ शुद्ध छ त्यो कुरालाई मात्रै आज्ञा पालन गर्नुहोस्। अनि जे कुरा चाहिँ प्रेम योग्य छ त्यो कुरालाई आज्ञा पालन गर्नुहोस्। अर्को कुरा जुन कुरा चाहिँ कृपामय छ त्यो कुरालाई आज्ञा पालन गर्नुहोस्। अथवा केही श्रेष्ठता वा प्रशंसा योग्य छ भने त्यो कुराहरूलाई पनि तपाईहरुले विचार गरेर चाहिँ आज्ञा पालन गर्नुहोस्। यसकारण सबै कुरा चाहिँ आज्ञा पालन गर्नुहोस् भन्न खोजिएको होइन। जे कुरा चाहिँ असल छ, आदरणीय छ, प्रेम योग्य छ, प्रशंसा योग्य छ, कृपामय छ है, ती कुराहरूलाई मात्र पालन गर्नुहोस्। किनकि हामीले चाहिँ हरेक कुरालाई चाहिँ बुझ्नुपर्छ, जाँच्नुपर्छ। अनि जे कुरा चाहिँ सही र सत्य साँचो छ त्यो कुरालाई मात्रै चाहिँ हामीले आज्ञा पालन गरेर हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसकारण हामी कहिले पनि त्यो नराम्रो लटमा चाहिँ नपरौँ, नराम्रो लटमा चाहिँ नफसौँ, नराम्रा चिजहरू चाहिँ खानी नगरौँ, नजान पर्ने ठाउँमा चाहिँ हामी नजाऊ। हामीले चाहिँ सबै कुरा चाहिँ प्रभुले हामीलाई जुन आज्ञा दिनुभएको छ हामी सोही आज्ञा अनुसार नै
हामी चल्न सक्ने योग्यको चाहिँ हामी बन्नुपर्छ। परमेश्वरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। फिलिपी 4:8 पदले हामीलाई स्पष्ट के भनेको छ भने हामी जे कुरा चाहिँ सही छ त्यो कुरालाई चाहिँ हामीले विचार गरेर सोचेर चाहिँ हामीले पालन गर्नुपर्छ भनेर हामीलाई स्पष्टसँग बताएको छ। त्यसै गरी मत्ती 12:34 पदमा हेर्यो भने यहाँ येशूले यसो भन्नुभएको छ, किनभने हृदयमा भरेका कुराहरू नै मुखबाट निस्कन्छन्। हालेलुया। हृदयमा तपाईँ हामीले जुन कुरा चाहिँ राखेका छौँ त्यो कुरा नै मुखबाट निस्कने गर्छ। त्यस कारणले तपाईँ हामीले आफ्नो हृदयमा अब कस्तो कुरा राख्ने त पहिले विचार गर्नुहोस्, पहिले सोच्नुहोस्, अनि त्यसपछि चाहिँ मात्र तपाईँले चाहिँ पालन गर्नुहोस्। यदि तपाईँ हाम्रो हृदयमा अझै पनि नराम्रा विचारहरू छ भने आजदेखि नै तपाईँहरूले चाहिँ त्यसलाई हटाइदिनुहोस्। अनि त्यसपछि सही र सत्य तपाईँहरूले चाहिँ सोच ल्याउनुहोस्, विचार ल्याउनुहोस्, धारणा ल्याउनुहोस्, आफ्नो मनलाई चाहिँ पूर्ण रूपले चाहिँ परिवर्तन गराउनुहोस्, पूर्ण रूपले परिवर्तित भएर तपाईँहरूले चाहिँ जीवन जिउनुहोस्। अनि त्यो नै सबैभन्दा ठुलो कुरा परमेश्वरको चाहिँ आज्ञा पालन हो है। त्यसकारण तपाईँ हामीले परमेश्वरको सही सत्य रूपले चाहिँ आज्ञा पालन गर्नको लागि आफ्नो हृदयमा भरिएका कुराहरूलाई पनि हामीले चाहिँ शुद्ध पार्नु आवश्यकता छ, विचार गर्नु आवश्यकता छ, सोच्नु आवश्यकता छ। हामीले चाहिँ सदा सर्वदा हामीले चाहिँ परमेश्वरमा रहेर हामीले चाहिँ परमेश्वरको लागि सही तरिकाले आज्ञा पालन गर्नको लागि सबैभन्दा पहिले त आफ्नो हृदयलाई जाँच्नुहोस्। अनि हृदय तपाईँको कस्तो छ, सोही हृदयमा परमेश्वर बस्न योग्यको छ कि छैन, त्यसपछि मात्रै तपाईँहरूले चाहिँ आफ्नो परमेश्वरको चाहिँ आज्ञा पालन गर्दै जानुहोस्। परमेश्वरले मत्ती 12:34 पदले स्पष्ट चाहिँ हामीले आफ्नो हृदयलाई शुद्ध बनाउनुपर्छ। हृदयमा भरिको कुरा जे छ त्यो कुरा चाहिँ मुखबाट निस्कने गर्छ। त्यसकारण सबैभन्दा पहिले चाहिँ आफ्नो हृदयलाई सफा बनाउन आवश्यकता छ, आफ्नो हृदयमा भएका कुविचारहरूलाई चाहिँ हटाउन आवश्यकता छ। अनि मात्रै तपाईँ हामीले चाहिँ सही तरिकाले चाहिँ आज्ञा पालन गर्छौँ। यसकारण सोचाइमा पनि हामीले प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्यो भने हाम्रो मुखबाट निस्कने कुरा पनि बलिदान हुन्छ। यो बलिदान नै हाम्रो मुखबाट निस्कने प्रत्येक बोलीको परिवर्तन हो भनेर हामीले स्पष्टसँग बाइबलले भनिएको छ। त्यसकारण तपाईँ हामीले सोच विचार हरेक कुरा चाहिँ आफ्नो मनलाई, आफ्नो मनमा भएका जति पनि नराम्रा विचारलाई हामीले हटाउनु आवश्यकता छ। हामीले बोल्ने कुरामा येशूको आज्ञा पालन गर्न हामीले असल शब्दहरू मात्र प्रयोग गर्न निश्चय गर्नुपर्छ। तपाईँ हामीलाई कुनै कुनै समयमा चाहिँ हामीलाई कहिलेकाहीँ विभिन्न किसिमका पापमय स्वभावले हामीलाई अशुद्ध चिजहरू पनि बोल्न लगाउँछ, नराम्रो शब्दहरू पनि बोल्न लगाउँछ। तर तपाईँ हामीले चाहिँ नराम्रो शब्द चाहिँ बोल्नु हुँदैन, किनभने बाइबलले यहाँ स्पष्ट के लेखेको छ भने बोल्ने कुराहरूमा येशूको आज्ञा पालन गर्नको लागि हामीले असल शब्दहरू मात्र प्रयोग गर्नुपर्छ। त्यसकारण यो हृदयमा जे भरिएको छ त्यो कुरा चाहिँ ताको तस्तै निस्कने गर्छ। त्यसकारणले सबैभन्दा पहिले हामीले सही तरिकाले विश्वास गर्नको लागि, आज्ञा पालन गर्नको लागि हामीले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नको लागि आफ्नो हृदयलाई चाहिँ पहिले चाहिँ जाँच्नुपर्छ है। एउटा असल क्रिस्चियनको मुखबाट छाडा र फोहोर शब्द निस्कनु हुँदैन। कतिपय नयाँ विश्वासीहरूलाई यो खराब कुराबाट छुटकारा पाउन गाह्रो हुने गर्छ। हालेलुया। किनकि कुनै कुनै क्रिस्चियनहरू आफ्नो मन हृदयलाई परिवर्तन गर्न नसकेका तर मुखले मात्र प्रभुलाई चाहिँ स्वीकार गर्ने क्रिस्चियनहरूको लागि यो कुरा एकदमै गाह्रोको कुरा हो। किनभने उनीहरूलाई चाहिँ बाहिर हिँड्यो भने, साथीभाइहरूसँग हिँड्यो भने उनीहरूले चाहिँ त्यो छाडा बोल्न आइहाल्छ। त्यसकारण उनीहरूलाई चाहिँ यो परमेश्वरको चाहिँ राज्यमा आइसकेपछि असल भएर चाहिँ परिवर्तित हुन, पूर्ण रूपमा चाहिँ परिवर्तन हुनको लागि धेरै अप्ठ्यारो पर्ने गर्दछ। त्यसकारण याकुब 3:10ले हामीलाई के भनेको छ भने एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्, मेरा भाइ हो यसो नहुनुपर्ने हो। हालेलुया। याकुब 3:10ले हामीलाई के भनेको छ भने तपाईँ हाम्रो मुख चाहिँ एउटा छ र यही मुखबाट चाहिँ आशिष निस्कन्छ र यही मुखबाट नै श्राप निस्कन्छ। त्यसकारण परमेश्वरले के भन्नुभयो त भने यस्तो दुईवटा कुरा त नहुनुपर्ने हो भनेर चाहिँ स्पष्ट लेखेको छ। त्यसकारण तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी ख्रीष्टका सन्तानहरूले चाहिँ यो श्राप भन्ने कुरा चाहिँ मुखबाट निकाल्नु हुँदैन, यसो चाहिँ गर्नु हुँदैन है भनेर चाहिँ याकुब 3:10 पदमा यसो गर्नु नहुने हो भनेर स्पष्ट येशूले लेख्नु भएको छ। त्यसकारण तपाईँ हाम्रो यो मुखबाट आउने श्राप शब्दलाई चाहिँ हामी हटाउनुपर्छ। हृदयदेखि नै हामीले चाहिँ त्यो श्राप शब्दलाई हटायो भने त्यो कदापि तपाईँ हाम्रो हृदयमा चाहिँ फर्केर आउन सक्दैन। त्यसकारण तपाईँ हामीले चाहिँ यो कुरालाई चाहिँ विचार गरौँ कि हाम्रो हृदयमा जे छ त्यो कुरा जस्ताको तस्तै बाहिर आउँदछ, हामीले चाहिँ त्यो कुरालाई चाहिँ जसरी हुन्छ हटाउनै पर्छ। त्यो कुरालाई हटाउन सकेन भने हाम्रो हृदयमा भएका कुविचारहरू फेरि मनमा
उब्जिएर आउन सक्छ। त्यसकारणले हामीले आफ्नो हृदयलाई स्वस्थ बनाऊ, सफा बनाऊ, हरा बनाऊ, भरा बनाऊ। त्यसकारण हामीले अब केले भर्ने त भने आशिषका कुराहरूले हामीले चाहिँ आफ्नो हृदयलाई भर्नुपर्छ अनि तपाईँ हाम्रो जीवनमा आशिषका कुराहरू आउन सक्छ है। तपाईँ प्रभु येशूलाई पछाउने व्यक्ति हुनुहुन्छ भने तपाईँको मुखबाट कस्ता शब्दहरू निस्कनुपर्छ त भनेर चाहिँ हामी प्रश्न कसैले गर्यो भने हामीले चाहिँ राम्रो शब्दहरू मात्र प्रयोग गर्नुपर्छ। हामीले नराम्रा शब्दहरू चाहिँ प्रयोग गर्नु हुँदैन, किनकि परमेश्वरको वचनले स्पष्ट भनेको छ कि यो आशीर्वाद र श्राप भन्ने शब्द चाहिँ ननिस्किनु पर्ने हो है। हामीले चाहिँ परमेश्वरका छोराछोरी भइसकेपछि उही मुखबाट आशीर्वाद र उही मुखबाट श्राप भन्ने कुरा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। हामी परमेश्वरका सन्तान भइसकेपछि हामीले चाहिँ आशिषका कुराहरू चाहिँ बाँड्न सक्नुपर्छ, आशिषका कुराहरू चाहिँ बोल्न सक्नुपर्छ भनेर हामीलाई स्पष्टसँग हामीलाई बताएको छ। त्यसकारण अर्को वचन हामी लुका 6:46 पदमा हेर्यौँ भने पनि मैले भनेका कुरा गर्दिनु भने किन मलाई प्रभु प्रभु भन्दछौ। हालेलुया। यदि तपाईँ हामीले परमेश्वरको आज्ञा पालनलाई गर्न सकेन, हामीले विश्वास गरेर पनि हामी परमेश्वरको राज्यमा चाहिँ हामी कुन तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँको आज्ञा पालनलाई गर्न सकेन भने हामीले चाहिँ व्यर्थमा प्रभुको नाम चाहिँ लिनु हुँदैन, किनकि वचनमा स्पष्ट लेखिएको छ भने यदि मेरो कुरा चाहिँ तिमीहरूले गर्दिनु भने मलाई प्रभु प्रभु किन भन्दछौ भनेर चाहिँ परमेश्वरले स्पष्ट भन्नुभएको छ। त्यसकारण प्रिय विश्वासी जन दाजुभाइ दिदीबहिनी, हामीले चाहिँ सबैभन्दा पहिले परमेश्वरले चाहिँ दिनुभएको आज्ञालाई पालन गर्न सकौँ अनि परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्न सक्यो भने मात्रै हामीले चाहिँ प्रभुको नाम लिनुपर्छ। तर हामीले चाहिँ त्यो आज्ञालाई पालन गर्न सकेनौँ भने, हामी त्यो आज्ञा अनुसार चल्न सकेनौँ भने हामीले व्यर्थैमा चाहिँ उहाँको नाम चाहिँ लिनु हुँदैन है। त्यसकारण हामीले प्रभु प्रभु भन्ने चाहिँ स्वर्गको राज्य चाहिँ सबैले चाहिँ प्रभु प्रभु भन्ने छन्, तर चाहिँ जसले प्रभुको चाहिँ आज्ञा पालन गर्न सक्दैन त्यो चाहिँ स्वर्गको राज्यमा जान सक्ने छैन। त्यसकारण स्पष्टसँग हामीले यो वचन अनुसार हामी बुझ्न सकिन्छ कि हामीले चाहिँ प्रभुको नाम मात्र लिएर हुने रहेनछ, तर उहाँको आज्ञालाई पनि पालन गर्नुपर्ने रहेछ। सबैभन्दा ठुलो कुरा त हामीले उहाँको आज्ञा पालन गर्नुपर्ने रहेछ, अनि मात्रै तपाईँ हामी चाहिँ प्रभुको राज्यमा हामी जान सक्ने रहेछौँ भन्ने कुरा स्पष्टसँग बुझ्न सकिन्छ। त्यसकारण आज हामीले विशेष त यो आज्ञा पालनको विषयमा हामीले बाइबलका विभिन्न पदहरूबाट हेरिसकेका छौँ। अब तपाईँ हामीले यो पढेका पदहरूलाई फेरि हामीले रिपिट गरेर हामीले चाहिँ आज्ञा पालन कसरी गर्ने, प्रभुमा चाहिँ कसरी चाहिँ बढ्ने, कसरी हुर्कने, अनि प्रभुमा चाहिँ असल शब्दहरू चाहिँ कसरी प्रयोग गर्ने, अनि त्यो आशिष र खराब शब्दहरू चाहिँ आफ्नो हृदयबाट चाहिँ ननिस्कनको लागि के गर्नुपर्ने, सबै कुराहरू चाहिँ हामीले बाइबलको वचनबाट हेरिसकेका छौँ। त्यसकारण अब तपाईँ हामीले चाहिँ यो जानौँ कि हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको चाहिँ आज्ञा पालन गर्नुपर्ने रहेछ, अनि उहाँको आज्ञा पालन गरेपछि मात्रै चाहिँ हामी सबैभन्दा पहिले चाहिँ हामी प्रभुको असल हामी चाहिँ जन भएर चाहिँ स्वर्गको राज्यमा जान पाइदो रहेछ। त्यसकारण हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्न एकदमै आवश्यकता छ। हामी उहाँको उपस्थितिमा रहेर बस्नको लागि एकदमै आवश्यक